आज फागुन 23 गते बन्दको दिन यता खुल्ला छ। आज 23 गते बन्दको दिन सबै खुल्ला छ, एकदमै राम्रो हो। साह्रै गाह्रो परेछ है हजुरलाई? हजुर हामी बालोटार आउँदैछौँ हजुर, बन्द विरुद्धको अभियानमा। यादव नेतृत्वको नेकपा माओवादी, नेकपा एकीकृत र क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायत छ दल सहमतिमा राष्ट्रिय सरकार गठनको माग गर्दै मोबाइलमा उपस्थितका छन्। बन्द बिहान 6 बजेदेखि 5 बजेसम्म रहने माओवादीले जनाएको छ। यसका क्रममा एम्बुलेन्स, रेड क्रसका गाडी, सब वाहन, अस्पतालको गाडी, दुध, पानी। बन्दको दिन खोल्नु भयो, धेरै धेरै धन्यवाद। हामी यहाँ बन्द विरुद्धको अभियानमा बालोटार गइरहेछौँ कि। होइन होइन, अरे खोल्नुहोस् भनेको कि, तपाईँ यति एरियामा कोही आएर भने चाहिँ तपाईँ सबैजना मिलेर बन्द नगर्नु दिनुहोस् है, नआतिनुहोस् है। धन्यवाद हजुरलाई, सबैजना मिल्नुहोस् क्या तपाईँहरू है, यत्रो धेरै मान्छेहरू छ, सबजना मिल्यो भने चाहिँ कसैले बन्द गर्नु सक्दैन है। होइन होइन होइन, कसल खोल्नुहोस् है तपाईँहरू। बन्द गर्न आउने मान्छेहरू 10 र 15 हुन्छ, उनीहरूसँग प्रतिकार गर्नुहोस् कि, उनीहरूसँग प्रतिकार गर्नुहोस्, उनीहरूसँग प्रतिकार गर्नुहोस्। होइन होइन, त्यो सबै हुन्छ नि, तपाईँहरू एकजना हुन्छ, सबैसँग मिल्नुहोस् कि। बन्दको दिन यसरी 10-15 सबजना मिल्नुहोस् त, होइन खोल्नु खोल्नु सही है खै। ए बस पनि आयो त यार, है ल ल बधाई छ, ल बधाई छ। बस पनि चल्यो, ट्याक्सीहरू पनि चलिरहेछ, बाइक पनि चलिरहेको छ। आज बन्दको दोस्रो दिन होइन, फागुन 24 गते टेम्पो पनि चल्यो राम्रो, सबैले हिम्मत गरेको छन्, खुसी लाग्यो। यो कुराहरू देखाएर ट्याक्सीहरू खुलेको छ, उहाँहरू हिम्मत गरेर चाहिँ खोल्नु भएको छ। उहाँ एकजना ट्याक्सी चालक हुनुहुन्छ, आज बन्द यद्यपि बन्द हिजोको भन्दा अलिक खुलेको देखिए पनि, ए ल ल हुन्छ हुन्छ, हिजोको भन्दा बन्द निकै खुलेको देखिए पनि त्यति धेरै चलफल छैन, यद्यपि हामीले यो चोकमा केही ट्याक्सीहरू देखेका छौँ, एकजना ट्याक्सी चालक हुनुहुन्छ, आज बन्द हो, तपाईँले खोल्नु भएछ, तपाईँले ट्याक्सी लिएर चोकमा आउनु भएको छ, बन्द खुलिसकेको हो कि तपाईँले आफै लिएर आउनु भएको? बन्द त खुलेको, बन्द खुलेको छैन, तै पनि तपाईँले चाहिँ ट्याक्सी लिएर आउनु भयो भनेको, यो बन्दले चाहिँ काम गर्न पाइएन, गरिखान पाइएन भन्ने जस्तो लागेर तपाईँले चाहिँ आज चाहिँ होइन बन्द भए पनि अगाडि जानुपर्छ भनेर आउनु भएको त, हिजो कमै भएन, आज भिड्नु भयो त एक दिन दुई दिन के भइसकेको छ कि छैन, बस्नु मात्रै भएको अनि अर्कोचोटि पैसा बन्द गऱ्यो भने तपाईँ जस्तो ट्याक्सी युनियनको मान्छेहरू हुन्छ नि, आफ्नै साथीहरू, तपाईँ ग्रुपमा भएर चाहिँ ऊ गर्नुहोस् के, सँगै खोल्नुहोस् के। बन्द गर्नेहरू जम्मा 5-6 मात्र आउँछ, तपाईँहरू 20-30 आउँछ, त्यही पनि चुप लाएर बस्छ के। हजुर यो सबैभन्दा ठुलो ट्याक्सी हो, किन हाम्रो पनि बुझ्नुहोस् दोहोरो, एउटा चाहे तपाईँ जुन ठाउँबाट जे गरे पनि एउटा कस्तो होइन,
ज्वरो बुझिदिनुस् न एउटा कसले तपाई पनि एउटा काम गर्नुहुन्छ हामीले एउटा काम गर्छौ कसले ज्वरो भयो भने तपाई पनि एउटा फाइदा भयो काम गर्नुहुन्छ त फाइदा छैन अब तपाईले त्यतिकै ज्वरो भन्यो भने त तपाईलाई रिस उठ्छ नि हैन अब सबै जना अर्को तपाईको लेभलमा चाहिँ कसले एक जना ज्वरो छ भयो छ भने तपाई त ज्वरो हुनु हुन्न नि अब पुलिस पनि छ पुलिस उहाँ पनि ट्याक्सी चालक हुनुहुन्छ र दुई दिन मात्रै अगाडि दुई तिन दिन अगाडि मात्रै पनि उहाँले ऱ्याली गर्नुभएको थियो फेरि पनि ट्राफिक प्रहरीले उहाँहरूमाथि चाहिँ मिटर लगाएको कुराहरू लिएर उहाँहरूको लाइसेन्स पर्वार त्यस्तो प्रकारको भएको थियो त्यसको चाहिँ कुराहरू उहाँले आफ्नो पीडा राख्नु भएको छ वास्तवमा सबै श्रम गर्ने वर्गहरूलाई चाहिँ आफ्नो किसिमको पीडा आफ्नो किसिमको समस्या छ ट्याक्सी चालक र ट्याक्सीसँग सम्बद्ध व्यवसायहरूको पनि आफ्नो पीडा आफ्नो समस्या आफ्नो ठाउँमा छ यसलाई साँच्चै भन्यो भने हामीले ठ्याक्कै एड्रेस गर्न सकेका छैनौँ र आजको बन्दमा उहाँहरू जस्तो जसले चाहिँ हिम्मत गरेर यसरी बाहिर आउनु भएको छ उहाँहरू जस्तै समूह बन्दै जाने भने नेपालमा साँच्चै नै बन्दको संस्कारलाई हामीले अन्त्य गर्न सक्छौँ होला उहाँहरूको प्रयासलाई हामी सहायता र सहयोग अनि समर्थन गर्छौँ हस् दाइ धन्यवाद हजुरलाई है धन्यवाद पत्रकार पनि हुन हामी चाहिँ बस चलेको छ दाइ धन्यवाद है गाडी चलाउनु भयो धन्यवाद बन्दको दिन गाह्रो भयो है तपाईँहरूलाई गाह्रै छ है कहाँदेखि आउनुभयो हजुर ए एकदिन गर्नु भयो त अब सबैले अब एकजनालाई फाइदा मान्छ एकजनालाई घाटा भयो त्यसले गर्दा बुझाइ कति चाहिँ छ सरल छ सिम्पल मात्रै कमाएर हाम्रोबाट पनि साथी खाना पनि पुग्ने अनि तपाईँको व्यापार चाहिँ हिजो अस्ति खुल्ला हुँदा धेरै छ कि हिजो र आज बन्दमा होइन व्यापार त अब गाडी चल्दैन नि अब यस्तो नगरपालिका पुलिस यता हो त अब त्यो प्रशासन खास बोल्नु हुने भयो अब हुँदै हिजो हाम्रो पहिलाको भन्दा डबल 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 डबलै व्यापार बन्दको दिन बन्द दिदी धन्यवाद बन्दको दिन चलाउनु भएकोमा है धन्यवाद के लाग्छ बुवा हजुरलाई यो बन्द कस्तो लाग्छ हजुरलाई यो बन्द ठिक ठिक होइन नि त्यहाँ ठिक हो के कति मान्छेले कति किसिमको समस्या छ कति अप्ठ्यारो छ कहाँ जानु छ के छ मान्छे अब हिजै हिजै योसम्म देख्यो कि एउटा गाडामा इमर्जेन्सी गाडामा मान्छे यति अप्ठ्यारो परेर कि त्यो जुन त्यो अस्पताल जानेहरू त्यो जुन एउटा छ नि उसमा नि देख्यो कि त्यो के दाउरा सौरा राख्ने यसो गाडामासम्म हस्पिटल गएको देखेँ कति दुःख कति कति समस्या कति अप्ठ्यारो अप्ठ्यारो त्यो कुरा अनि यो बन्द गर्नेहरू त यो सर्वा जनताको लागि भन्छ त के हो त्यस्तो जनताको लागि भन्दा त भन्छ उही नेताहरूले उही कुसी ताना तान्ने गर्दा यो अप्ठ्यारो यो समस्या भइरहेको छ एउटाले गर्नु खोजेका काम अर्काले भाँडिदिन्छ एउटाले गर्ने अर्काले भाँडिदिन्छ यी नेताहरू त्यही त हो नि हजुर अनि यो सुन्नुहोस् न कस्तो अचम्म छ कि बन्द गर्नेहरू जम्मा पाँच दसजना त हुन्छ नि हिजो चोकमा पनि त्यस्तै थियो अनि हामी यस्तरी सर्वसाधारण हिँड्ने चाहिँ सय हजारजना हुन्छौँ अनि किन हो त जनताहरू त किन बोलेको जस्तो लाग्छ अनि पाँच दसजना त सयजना मात्र मिल्यो भने उनी त बन्द गर्न सक्दैन नि त जनताहरू किन चुप लाग्यो होला जस्तो लाग्छ तपाईँ अब खोलौँ यस्तो यसरी गरौँ भने के हाम्रो लागि मात्रै हो र सङ्घर्ष भने सबै तपाईँ हामी सबै सम्पूर्ण हो हिजै त्यहाँ ठुलो निस्क्यो कि भयो भने अब त्यस्तो इमर्जेन्सीहरू यस्तो यस्तो बिरामी भइरहेको छ यता लिन्छ भन्दाखेरि त के हाम्रो लागि मात्रै हो र हजुर हामी सबैलाई हो नि भनेर भन्छन् के को लागि होला है अचम्म बुझै नसक्नु बुझ्दैन सर एकछिन बन्दको दिन चलाउन धेरै धेरै धन्यवाद है है तपाईँको हिम्मतलाई धेरै धेरै सलाम कतिको गाह्रो हुन्छ त बन्दको बेला तपाईँहरूलाई अलिक गाह्रै हुन्छ गाह्रै हुन्छ तर बन्द गर्नेहरूले त यो सर्वसाधारण जनताको लागि भन्छ नि त कहाँ सर्वसाधारण जनताको लागि सर्वसाधारणलाई दुःख दिन्थ्यो दुःख दिने होइन हस् धन्यवाद ब्रो थ्याङ्क यू है चलाइदिनु गाडी बन्दको दिन पनि दाइ बन्दको दिन चलाउनु धेरै धेरै धन्यवाद हिम्मत गर्नुभएको छ है धन्यवाद सबैजना मिलेर बन्दको विरोध गर्नुपर्छ बन्दको दिन आज त्यो बच्चालाई लिएर एकजना बुवा जाँदै हुनुहुन्छ उहाँलाई एउटा यो शास्ति हो